नमस्कार, म उदय पण्डित स्वागत छ मेरो च्यानलमा। यो भिडियोमा हामी चाहिँ इन्टरलकिङको बारेमा बुझ्छौँ। हामी दुईवटा कन्ट्याक्टर बीच कसरी इन्टरलकिङ सर्किट इम्प्लिमेन्ट गर्ने भन्ने बारे बुझ्छौँ। यसमा मात्र हामी इन्टरलकिङको कन्सेप्ट बुझ्छौँ। ठिक छ? अनि योभन्दा पहिलाको भिडियोमा हामी चाहिँ कन्ट्याक्टरको चाहिँ कनेक्सन, बेसिक्स कनेक्सन र यसको होल्डिङ सर्किटको कनेक्सन कसरी गर्ने भन्ने बारे हामी बुझाएको थियो। यदि तपाईहरु हेर्नु भएको छैन भने म यो भिडियोको डिस्क्रिप्सन बक्समा लिंक हाल्दिन्छु, त्यो हेर्नु होला। यो चाहिँ इन्टरलकिङ कन्सेप्ट बुझ्नमा चाहिँ तपाईहरुलाई हेल्प हुन्छ। अब स्टार्ट गरौँ। पहिला बुझौं कि इन्टरलकिङ भनेको के हो। ठीक छ? इन्टरलकिङ इज द प्रिभेन्टिभ टेक्निक which implements between two or more contactor, relay, circuit breaker having common output, which helps us to switch on the only one contactor or breaker at a time. ठीक छ? अब यो के हो? इन्टरलकिङ एउटा प्रिभेन्टिभ टेक्निक हो जुन हामी के गर्छौं, कहाँ युज गर्छौं? दुईवटा कन्ट्याक्टरको बीचमा या त्यो भन्दा बढी कन्ट्याक्टरको बीचमा या रिलेको बीचमा या सर्किट ब्रेकरको बीचमा, दुईवटा सर्किट ब्रेकरको बीचमा जसको के हुनु पर्यो? कमन आउटपुट हुन्छ। अनि यसले चाहिँ मद्दत के गर्छ? हामीलाई यदि सपोज दुईवटा कन्ट्याक्टर छ, यो एउटा कन्ट्याक्टर भयो, अर्को कन्ट्याक्टर यो भयो, आउटपुट चाहिँ दुईटैको एउटै हो। ठीक छ? यहाँ एउटै हो। अनि यहाँबाट मानौ न एटीएस प्यानल जस्तै हो, चेन्ज ओभर स्विच भनौं, जुन एनए को लाइन यहाँबाट आइराछ, एनए को लाइन, अनि यताबाट के छ? हाम्रो डीजी जेनेरेटर को लाइन छ। ठीक छ? यो दुईटै, तर दुईटैको आउटपुट के छ? एउटै बस बारमा छ, एउटै आउटपुट छ। यहीबाट फेरि हामी मानौ न डीबी मा दिए, त्यसपछि जे चलाउनु छ यहीबाट हामी चलाउँछौं। अब यस्तो केसमा के भयो? यहाँ चाहिँ के गर्नुपर्छ? इन्टरलकिङ सर्किट इम्प्लिमेन्ट गर्नुपर्छ। किनभने दुईटैको कमन आउटपुट हो, एउटै आउटपुट एउटा बस बारमा राखेको छ। ठीक छ? अब यसले अब के काम गर्यो? एट अ टाइम यदि इन्टरलकिङ हामी सर्किट इम्प्लिमेन्ट गरेका छौं भने एट अ टाइम या त एनए को लाइन छ भने एनए को मात्र कन्ट्याक्टर अन हुन्छ, यो मात्र, डीजी को चाहिँ अन हुँदैन। ठीक छ? या एनए को लाइन गयो भने डीजी अन भएर डीजी को कन्ट्याक्टर मात्र अन हुन्छ, यो वाला हुँदैन। ठीक छ? त्यही भएर मैले भनेको यो चाहिँ हाम्रो एउटा प्रिभेन्टिभ टेक्निक हो। यो दुईवटा कन्ट्याक्टर या रिले या सर्किट ब्रेकर को बीचमा हामी यो सर्किट इम्प्लिमेन्ट गर्छौं, जसले के काम गर्छ? एट अ टाइम एउटै कन्ट्याक्टरलाई अन गर्न दिन्छ। अर्को मेजर प्रोटेक्सन के हो यसले? इट also protect from short circuit at common output. यदि इन्टरलकिङ सर्किट इम्प्लिमेन्ट छैन भने, यदि मानौ एनए को लाइन यताबाट गइराछ, यो कन्ट्याक्टर अन छ, यहाँ आउटपुट आइराछ, फेरि जेनेरेटर कसैले चलाइदियो। ठीक छ? अब जेनेरेटर चलाइदियो भने के हुन्छ? यो कन्ट्याक्टर पनि अन हुन्छ, यसले पावर दुईटै दिन्छ। यहाँ के हुन्छ? एनए र डीजी को लाइन जुध्छ। अब जुध्यो भने के हुन्छ? यहाँ सर्ट सर्किट हुन्छ। त्यो पनि यदि इन्टरलकिङ छ भने त्यो चाहिँ एट अ टाइम एउटै अन हुन दिन्छ। यदि एनए को लाइन छ भने जति जे सुकै गरे पनि यो हाम्रो यो डीजी वाला कन्ट्याक्टर अन हुँदैन। यसले हाम्रो सर्ट सर्किटबाट पनि के गर्छ? प्रिभेन्ट गर्छ। ठीक छ? यो धेरै इम्पोर्टेन्ट हो। हामी चाहिँ अब एटीएस प्यानल, सिन्क्रोनाइजेसन प्यानल, अरु हामी स्टार्टर प्यानल्सहरुमा रिभर्स, फरवर्ड, स्टार, डेल्टा स्टार्टर, त्यो सबैमा के गर्छौं? हामी इन्टरलकिङ सर्किट इम्प्लिमेन्ट गर्छौं। ठीक छ? अब हामी एक्जाम्पल तिर लागौं। एक्जाम्पल को थ्रु यो इन्टरलकिङ सर्किट बुझौं। ठीक छ? यहाँ मैले के गरेको छु? यो एक्जाम्पलमा फर्दर हामी बुझ्छौं। यसको लागि मैले के गरेको छु? 4 पोल कन्ट्याक्टर ल्याएको छु, जहाँ 4 वटा इनपुट र 4 वटा आउटपुट हुन्छ। त्यो कन्ट्याक्टरलाई 4 पोल कन्ट्याक्टर भनिन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यो 1 3 5 7 यो इनपुट को लागि हो। ठीक छ? R, Y, B अनि एउटा न्यूट्रल। त्यस्तै यहाँ चाहिँ हो T1 यो आउटपुट हो, T2, T3, T6 जुन 2 4 6
अनि 8 नम्बर छ ठीक छ। अर्को यहाँ चाहिँ मेन हो कोइल टर्मिनल जुन A1 यहाँ छ A1 ठीक छ। अनि यो हो हाम्रो A2 यहाँ हामी कोइल सप्लाई दिन्छौं जति छ त्यो अनुसार हामी यसलाई दिन्छौं। अनि त्यसपछि यो हो हाम्रो एक्सिलरी कन्ट्याक्ट्स यसको हाम्रो कन्ट्याक्टरको यो 13 नम्बर एनो हो र 14 नम्बर पनि एनो हो। यो दुईटै के हो एनो कन्ट्याक्ट हो नर्मली ओपन कन्ट्याक्ट हो र यो चाहिँ हाम्रो के हो एनसी कन्ट्याक्ट हो नर्मली क्लोज 21 नम्बर र 22 नम्बर ठीक छ। यो नर्मली क्लोज हो जुन बेला अपरेट हुन्छ यो यसको कन्ट्याक्ट चेन्ज भइहाल्छ। यो एनो छ भने यो एनसी भइदिन्छ एनसी छ भने एनो भइदिन्छ ठीक छ। अब हामी पहिला बुझौं कि यदि हामी इन्टरलकिङ सर्किट इम्प्लिमेन्ट गरेन भने दुईवटा कन्ट्याक्टरको बीचमा जसको कमन आउटपुट छ दुईवटा सेपरेट सप्लाई छ र कमन आउटपुट छ ठीक छ। त्यसमा यदि हामी इन्टरलकिङ सर्किट इम्प्लिमेन्ट गरेन भने के हुन्छ त्यो पहिला हेरौं। सो अब हामी कनेक्सन तिर लागौं। सो यहाँ चाहिँ मैले के गरेको छु यो हाम्रो कमन बस बार हो जहाँ हाम्रो कमन आउटपुट आउँछ ठीक छ। अनि यो जुन छ नि हाम्रो यो चाहिँ एनईए को कन्ट्याक्टर हो ठीक छ। यो एनईए को पावर सप्लाई दिनलाई यहाँ चाहिँ कमन बस बारमा त्यसको लागि लिएको। त्यसपछि यो चाहिँ हाम्रो यो डीजी कन्ट्याक्टर हो। यो डीजी को सप्लाई दिनलाई यो कमन आउटपुटमा ठीक छ। अनि मानौ यो कमन बस बारबाट यहाँबाट मैले यो मोटरलाई चलाइरहेको छु 3 फेज इन्डक्सन मोटर हो ठीक छ। त्यसपछि यहाँ चाहिँ हाम्रो एनईए को पावर सप्लाई अवेलेबल छ अर्को चाहिँ यता डीजी को छ ठीक छ। डीजी यहाँ छ। त्यसपछि यहाँ मैले यो 220 भोल्ट एक्सिलरी सप्लाई को लागि यो कन्ट्रोल सर्किट को लागि लिएको जसमा यो चाहिँ हाम्रो यो स्टप बटन हो। यसको एनईए को पावर सप्लाईलाई कट गर्नलाई चाहिँ हामी या यो कन्ट्याक्टरलाई अफ गर्नलाई हामी यो एनसी पुश बटन ल्याएको छौं। अनि यहाँ चाहिँ मैले के गरेको छु यो एनो पुश बटन ल्याएको छु। यो चाहिँ यसलाई एनईए को कन्ट्याक्टरलाई अन गर्नलाई जुन बेला हाम्रो एनईए को पावर सप्लाई आउँछ त्यो बेलालाई ठीक छ। सिमिलरली यहाँ चाहिँ यो हाम्रो डीजी को कन्ट्याक्टर अन गर्नलाई चाहिँ हामी यो एनो पुश बटन ल्याएको छौं। सिमिलरली यो एनसी चाहिँ यसलाई अफ गर्नलाई लिएको हो ठीक छ। यो ओभरअल यसरी हो। यसमा मात्र मैले के गरेको छु नि इन्टरलकिङ को कन्सेप्ट बुझाउन खोजेको जस्ट यो हाम्रो एउटा एक्जाम्पल लिएको। यो कुनै एटीएस प्यानल या चेन्ज ओभर स्विच जस्तो केही छैन तर एटीएस प्यानल को सिमिलरिटीमा छ तर यहाँ मैले म्यानुअली गरिदिएको ठीक छ। मैले मात्र बुझाउन खोजेको इन्टरलकिङ भनेको खासमा के हो ठीक छ। अब हामी पहिला चाहिँ हामी पावर वायरिङबाट स्टार्ट गरौँ। यहाँ चाहिँ हाम्रो आरवाईबी छ। सो आर पहिला फेज हामी कनेक्ट गर्दियौं यसको इनपुट टर्मिनलमा। सिमिलरली वाई यसमा कनेक्ट गर्दियौं सिमिलरली ब्लू यसमा त्यसपछि न्यूट्रल यसमा हामी कनेक्ट गर्दियौं। भनौं यो बस बार नै हो। यो बस बार हो रेड फेज येलो फेज ब्लू फेज र न्यूट्रल। त्यसपछि यसको आउटपुटबाट मैले के गरे यो बस बारमा सेपरेटली कनेक्ट गर्दिए आरवाईबी र न्यूट्रल ठीक छ। सिमिलरली अब डीजी को लागि पनि यताबाट पावर सप्लाई को लागि डीजी को लिनको लागि रेड यहाँ कनेक्ट गर्दिए त्यसपछि येलो यहाँ कनेक्ट गर्दिए त्यसपछि ब्लू यहाँ कनेक्ट गर्दिए त्यसपछि ब्ल्याक यहाँ कनेक्ट गर्दिए ठीक छ। सिमिलरली अब आउटपुटबाट मैले के गरे यसको बस बारमा यसको डीजी को पनि कनेक्ट गर्दिए ठीक छ। यहाँसम्म हाम्रो पावर वायरिङ कम्प्लिट भयो। अब कन्ट्रोल वायरिङ को लागि हामी पहिला चाहिँ एनईए को कन्ट्याक्टरबाट स्टार्ट गरौँ। सो यहाँबाट फेज सप्लाई छ। फेज मैले यो एनसी पुश बटन को इनपुटमा दिए त्यसपछि एनसी पुश बटन को आउटपुटबाट फेरि एनो पुश बटन को इनपुटमा दिए त्यसपछि यसको आउटपुटबाट मैले के गरे डाइरेक्ट अब यो यसको कन्ट्याक्टर एनईए को कन्ट्याक्टर A1 टर्मिनल जुन कोइल सप्लाई टर्मिनल हो यहाँ कनेक्ट गर्दिए। सो अब के छ यहाँ यो A1 टर्मिनलले फेज पायो यसलाई अब कन्ट्याक्टर कोइललाई न्यूट्रल पनि चाहियो। सो न्यूट्रल यहाँबाट मैले यो सेपरेटली यहाँबाट दिदिए ठीक छ। तो A2 मा कनेक्ट गर्दिए। अब
यसमा होल्डिङ त छ, यो होल्डिङ सर्किट इम्प्लिमेन्ट गर्नु पर्यो। सो होल्डिङ सर्किट को लागि के गरे, यहाँ जुन एनो पुश बटनको इनपुटबाट एउटा तार कनेक्ट गरे अनि यसको कन्ट्याक्टरको एनो टर्मिनलमा यहाँ छ त्यसमा चाहिँ कनेक्ट गरिदिए र अर्को एनो टर्मिनलको आउटपुटबाट यहाँबाट मैले के गरे A1 मा कनेक्ट गरिदिए। ठीक छ। सिमिलरली अब यसको पनि कन्ट्रोल वायरिङ त्यस्तै हुन्छ। सो यहाँबाट मैले फेज वायर लिए, यसको इनपुटमा कनेक्ट गरिदिए, त्यसपछि यसको आउटपुटबाट यसको इनपुटमा, फाइनली फेरि हामी के गरे डीजी को कन्ट्याक्टर A1 टर्मिनल कन्ट्याक्टर सप्लाईलाई दिदिए, त्यसपछि न्यूट्रल पनि यसलाई दिदिए। ठीक छ। अब यसको पनि होल्डिङ गर्नु पर्यो। होल्डिङ सर्किटको लागि यहाँ चाहिँ एनो मा कनेक्ट गरिदिए, त्यसपछि एनो को आउटपुटबाट यसमा A1 टर्मिनलमा कनेक्ट गरिदिए। सो यहाँसम्म हाम्रो वायरिङ कम्प्लिट भयो। अब सपोज मलाई अब के छ, यहाँ चाहिँ मैले एनईए को सप्लाई एभाइलेबल छ। सपोज मानौ एनईए को सप्लाई एभाइलेबल छ। अब एनईए को सप्लाई एभाइलेबल छ भने के गर्नु पर्यो, मलाई यो कन्ट्याक्टर अन गर्नु पर्यो। यो एनईए को सप्लाई यस कमन बस बारमा हाम्रो दिनु पर्यो यो मोटरलाई चलाउनलाई। ठीक छ। त्यसको लागि मैले के गरे, अब स्विच यसलाई थिचिदिए। अब हामीलाई थाहा छ यो जुन छ पावर यहाँ एनसी छ, यो एनसी छ भने के गर्छ, यसले पावर आउन दिन्छ। यहाँसम्म आएर बसिरहेको थियो पावर। अब के गर्छ, यो पनि यता गएर यो पावर यहाँ यसको एनो टर्मिनलमा बसिरहेछ। यो दुईटै जब थिच्ने बित्तिकै के हुन्छ, यो एनो एनसी भइदिन्छ। अब एनसी भइदियो भने के गर्छ यसले, अब पावर यहाँबाट इनपुटबाट यहाँ आउटपुटमा जान दिन्छ। अब जान दियो भने यहाँबाट पावर गयो, यो फाइनली कहाँ गयो, यो A1 टर्मिनलमा। न्यूट्रल त यताबाट डाइरेक्ट पाइरहेछ। अब यसले कन्ट्याक्टरले के भयो, कोइल सप्लाई पायो। अब कोइलले पावर सप्लाई पायो। अब के हुन्छ, यो इनर्जाइज हुन्छ। अब कन्ट्याक्टर इनर्जाइज हुने बित्तिकै के हुन्छ, अब कन्ट्याक्टर कोइल इनर्जाइज हुने बित्तिकै अब यो कन्ट्याक्टर अन हुन्छ। अब अन हुने बित्तिकै यहाँबाट त के छ, यो तीनटै फेज यहाँबाट एनईए को पावर सप्लाई एभाइलेबल थियो इनपुटमा। अब यसले अन हुने बित्तिकै आउटपुटमा पनि यहाँ चाहिँ अब जान दिन्छ। सो यो अब कमन बस बारमा, यो कमन बस बारमा अब एनईए को पावर एभाइलेबल छ। ठीक छ। अहिले अब मोटर जुन छ नि, अब यो चलिरहेछ, अन हो, यो एनईए को पावर सप्लाईबाट अहिले चलिरहेछ। ठीक छ। एनईए को पावर सप्लाईबाट अहिले चलिरहेछ। अब के हुन्छ, मानौ मिस्टेकले या सडनली यहाँ डीजी चलिरहेछ, मानौ एउटा एजम्पसन गरेको यहाँ चलिरहेछ डीजी, हामी के गर्यौ, कसैले गएर सडनली या अचानक गएर यसलाई थिचिदियो यो पुश बटनलाई। अब यो पुश बटन थिच्ने बित्तिकै के हुन्छ, अब यो यसरी हाम्रो यो कन्ट्याक्टरले पनि पावर पाउँछ। यो कन्ट्याक्टर कोइलले पावर पायो अनि यो कन्ट्याक्टर के हुन्छ, इनर्जाइज हुन्छ। अब इनर्जाइज हुने बित्तिकै के हुन्छ, अब यता जुन डीजी को पावर यहाँ आइरहेको थियो, यो कन्ट्याक्टर त अन भयो। अन हुने बित्तिकै के हुन्छ, अब यो डीजी को पनि सप्लाई यहाँ जान्छ यो कमन बस बारमा। अब कमन बस बारमा जाने बित्तिकै के हुन्छ, अब एनईए को पावर त पहिलादेखि नै यो बस बारमा जुन यहाँ यो मोटर चलिरहेछ, अब यो डीजी को पनि यहाँ के हुन्छ, जुझ्छ। अब यहाँ जुझ्यो भने यहाँ के हुन्छ, सर्ट सर्किट हुन्छ। सो यो हाम्रो सर्ट सर्किट हुन्छ। त्यही भएर अब सर्ट सर्किट भयो भने अब सब ब्राङ ब्रुङ भयो, सबै हाम्रो ड्यामेज हुन्छ, मोटर ड्यामेज हुन्छ, हाम्रो कन्ट्याक्टर ड्यामेज हुन्छ। अब यही कुरा चाहिँ रोक्नलाई, यही इन्सिडेन्ट नहुने दिनलाई चाहिँ हामी के गर्छौं, इन्टरलकिङ सर्किट इम्प्लिमेन्ट गर्छौं। यो सर्ट सर्किट कमन आउटपुट मिन्स हाम्रो यदि एनईए को कुनै एउटा कन्ट्याक्टर अन छ भने अर्को जति थिचे भने स्टार्ट बटन त्यो अन नहोस् भनेर त्यसको लागि नै हामी के गर्छौं, इन्टरलकिङ सर्किट इम्प्लिमेन्ट गर्छौं। ठीक छ। सो अब हामी चाहिँ इन्टरलकिङ सर्किटतिर लागौं, कसरी इन्टरलकिङ सर्किट इम्प्लिमेन्ट गर्ने। सो यो हाम्रो इन्टरलकिङ सर्किटतिर अब हामी लागौं। अब इन्टरलकिङ सर्किट कसरी इम्प्लिमेन्ट गर्ने, माथिको जुन हामी दुईवटा कन्ट्याक्टरको बीचमा त्यो अब हामी स्टार्ट गर्छौं। ठीक छ। सो यहाँ चाहिँ के गरेको, यहाँ चाहिँ हाम्रो पहिलाकै सिस्टम हो। यहाँसम्म हामी पावर वायरिङ मानौ गरिसकेका छौं, यो एनईए को र डीजी को दुईटैको गरिसकेका छौं। ठीक छ। अब यसमा मात्र हामी के गर्छौं, इन्टरलकिङ सर्किट इम्प्लिमेन्ट गर्छौं। अब इन्टरलकिङ सर्किट कसरी इम्प्लिमेन्ट गर्छौं, त्यो कन्ट्रोल वायरिङमा खासमा हामी गर्छौं।
ठीक छ। त्यसको लागि हामी दुईटै कन्ट्याक्टरको एनसी जुन एक्सिलरी कन्ट्याक्ट छ नर्मली क्लोज कन्ट्याक्ट त्यो युज गर्छौं एकअर्कामा, ठीक छ। सो त्यसको लागि अब म पहिला चाहिँ यताबाट स्टार्ट गरिरहेको छु एनए को कन्ट्याक्टरबाट, ठीक छ, एनए को सप्लाईबाट। सो यसको लागि चाहिँ मैले के गरेको यो अब कन्ट्रोल वायरिङ स्टार्ट गरिरहेको छु। सो यहाँबाट मैले फेज लिए, यो एनसी पुश बटनमा दिए इनपुटमा, त्यसपछि यसको आउटपुटबाट एनओ पुश बटनको इनपुटमा दिए। त्यसपछि अब यसको आउटपुटबाट के छ पहिला के गरिरहेको थियो यहाँबाट मैले के गरेर त पहिला यहाँबाट यसरी गएर यसमा दिइरहेको थियो, डाइरेक्ट यसमा दिइरहेको थियो एनए को कन्ट्याक्टर A1 टर्मिनलमा। अब इन्टरलकिङ सर्किट गर्दाखेरि अब के गर्ने डाइरेक्ट यहाँ नदिने, अब के गर्ने अर्को जुन कन्ट्याक्टर छ जुन कन्ट्याक्टर बीच हामी इन्टरलकिङ गर्न गइरहेको छ त्यसको चाहिँ अपोजिट। अब जस्ट सपोज यसको मैले अब अहिले चाहिँ यसलाई चाहिँ अन गर्न खोजिरहेको छु। अब यसको लागि के गर्छु यसको आउटपुटबाट अपोजिट यसको जुन एनसी कन्ट्याक्ट भएर त्यसपछि फाइनली मात्र म यसलाई सप्लाई दिन्छु यसको एनसी कन्ट्याक्ट। सो एनसी मा यहाँ दिए, यसको एनसी बाट आउटपुट नर्मली क्लोज हो। त्यसपछि मैले फाइनली यसलाई यसको A1 टर्मिनलमा एनए को कन्ट्याक्टरलाई दिदिए, ठीक छ। अब यसलाई न्यूट्रल चाहियो, सो न्यूट्रल पनि यहाँबाट यसरी यो यहाँबाट दिदिए, न्यूट्रल पनि पायो। यसको पनि अब होल्डिङ सर्किट त गर्नु पर्यो, सो होल्डिङ को लागि यहाँबाट एनओ मा एनओ कन्ट्याक्ट युज गरे, यसको एनओ बाट फेरि A1 टर्मिनलमा दिदिए। सो यो होल्डिङ सर्किट पनि कम्प्लिट भयो। अब यसको चाहिँ कम्प्लिट भयो। अब फेरि डीजी को लागि हामी आउँछौं। यसको पनि अब यहाँबाट फेज लिए, इनपुटमा दिदिए, त्यसपछि यसको आउटपुटबाट यहाँ कनेक्ट गरिदिए यसको इनपुटमा। अब यहाँ पनि अब डाइरेक्ट के छ नि यसको एनओ पुश बटनमा डाइरेक्ट हामी A1 लाई नदिने, यो एनए को कन्ट्याक्टर को एनसी थ्रु दिने, ठीक छ, एनसी थ्रु दिने। पहिला यसको एनसी मा जान्छ, फेरि यसको एनसी को आउटपुटबाट फेरि यहाँबाट आएर यो A1 मा फाइनली दिन्छ। सो यसले कन्ट्याक्टर को जुन छ नि वायरिङ कसरी भयो डीजी कन्ट्याक्टर को यहाँबाट फेरि एनए को कन्ट्याक्टर को एनसी युज गरेर एनसी बाट फाइनली आउटपुटबाट यसरी गएर A1 मा दिए, ठीक छ। अब यसको पनि न्यूट्रल दिनु पर्यो, सो न्यूट्रल यहाँबाट लिए अनि A2 मा कनेक्ट गरिदिए। यसको पनि होल्डिङ गर्नु पर्यो, सो होल्डिङ को लागि यसरी गरे यहाँ एनओ मा दिदिए, एनओ बाट फेरि यसको A1 मा दिदिए। सो यहाँसम्म हाम्रो इन्टरलकिङ सर्किट को कनेक्सन कम्प्लिट भयो। अब यो खासमा कसरी काम गर्छ इन्टरलकिङ सर्किट त्यो म अब बुझाउन खोजिरहेको छु, ठीक छ। सपोज यहाँ एनए को पावर अवेलेबल छ, एनए को पावर अवेलेबल छ मिन्स मलाई त अब यो कन्ट्याक्टर अन गर्नु पर्यो, मिन्स मलाई यो मोटर अब एनए को सप्लाईबाट चलाउनु पर्यो। सो त्यसको लागि मैले के गरे यो पुश बटनलाई थिचिदिए। अब यो पुश बटनलाई थिच्ने बित्तिकै अब हाम्रो पावर कसरी फ्लो हुन्छ हेर्नुस्, यो जुन छ नि यसरी आयो, अब थिच्ने बित्तिकै अब के हुन्छ हेर्नु एनसी बन्छ, यसले पावर जान दिन्छ। अब यसरी यो बाटो खोज्छ, यसरी जान्छ, अहिले अफ छ, यो हाम्रो डीजी को कन्ट्याक्टर अफ छ। अफ छ मिन्स यो एनसी जुन छ नि यो एनसी नर्मली क्लोज। सो अफ को बेला यो डीजी कन्ट्याक्टर अफ को बेला एनसी नै हुन्छ। सो एनसी के गर्छ नर्मली क्लोज, यसले यो पावर जान दिन्छ यता। अब यताबाट यो पावर यसरी फाइनली हाम्रो A1 तिर पुग्छ। सो A1 मा पुग्ने बित्तिकै के हुन्छ न्यूट्रल त पाइरहेछ हाम्रो, यो कन्ट्याक्टर के हुन्छ अब इनर्जाइज हुन्छ, अन हुन्छ यो। सो यो कन्ट्याक्टर अन भयो। अब यो हाम्रो एनए पावर सप्लाई यहाँ चाहिँ हाम्रो कमन बस बारमा अवेलेबल छ। अब यो जुन मोटर छ हाम्रो यो एनए बाट अहिले चलिरहेछ, ठीक छ। अब मानौ एज्युम गरौँ कि यो डीजी पनि अहिले चलिरहेछ, अहिले चलिरहेछ, ठीक छ। अब यो डीजी पनि कसैले चलाइदियो या चलिरहेछ, ठीक छ। अब चलाइदियो, अब उलाई थाहा छैन कि एनए को सप्लाई छ कि छैन भनेर यस्तो चलाइदियो, ठीक छ। अब चलाइसकेपछि अब यसलाई चाहिँ के गर्यो अन गर्यो, सडनली अचानक यसलाई चाहिँ पावर यहाँ छ, डीजी को चलिरहेछ, यहाँ पावर यसको इनपुट टर्मिनलमा अवेलेबल छ। अब कसैले आएर यसलाई थिच्दियो। अब यसलाई थिच्ने बित्तिकै के हुन्छ, अब थिच्ने बित्तिकै के हुन्छ, अब यो पावर जुन छ नि यसरी आइरहेको थियो, यो एनओ एनसी बन्दियो नर्मली क्लोज, यसले पावर जान दिन्छ,
अब यसरी गर, ठीक छ, यसरी गर। अब यहाँ जुन पावर छ यहाँ यो कन्ट्याक्टर के हो, अन हो। अन भएको कन्डिसनमा के हुन्छ, यो जुन एनो टर्मिनल छ नि, यो एनो यो के भइदिन्छ, नर्मली ओपन, यो क्लोज भइदिन्छ, थाहै छ हामीलाई, यो क्लोज भइदिन्छ। र यो एनसी कन्ट्याक्ट छ जुन पहिला त के थियो, नर्मली क्लोज थियो, मिन्स यसरी पावर पहिला जान दिइरहेको थियो, तर अहिले के छ, अनको बेला, कन्ट्याक्टर अनको बेला यो ओपन भइदिन्छ, यहाँ चाहिँ ओपन हो, यसले पावर जान दिँदैन। सो यहाँबाट के हुन्छ, यसलाई यो जुन यताबाट यसलाई थिचिदियो, थिचेको पावर यहाँ अड्किरहेछ, यहाँ अड्किरहेछ। किन अड्किरहेछ, किनभने यो कन्ट्याक्टर हाम्रो एनए को कन्ट्याक्टर अन छ। सो अन भएको बेला, एनए को कन्ट्याक्टर अन भएको बेला अब यसले यताबाट थिचेको कमान्ड, यसलाई अन गर्न खोजेको, डीजी को कन्ट्याक्टरलाई अन गर्न खोजेको यो स्विच, यो पुश बटनबाट यहाँ चाहिँ अन हुन दिँदैन। किन हुन दिँदैन, किनभने यही इन्टरलकिङ सर्किटले गर्दा। यहाँ किनभने एनए को कन्ट्याक्टर अन छ भने यो चाहिँ के हुन्छ, एनो, एनसी पोइन्ट जुन हुन्छ एनो, यहाँबाट पावरै यहाँ आउटपुटमा जान दिँदैन। यहाँबाट अब जान दिँदैन भने के हुन्छ, अब हाम्रो कन्ट्याक्टर जुन छ यो A1 टर्मिनलले पावर पाउँदैन, अनि यो फाइनली के हुन्छ, यो अफै हुन्छ। यो जति सुकै जे गरे पनि, यहाँ जति छित्ते पनि, जबसम्म यो एनए को कन्ट्याक्टर अन छ तबसम्म यो अन हुँदैन यो कन्ट्याक्टर। यसरी अब अन भएन भने हाम्रो के हुन्छ, यो सर्ट सर्किटबाट यहाँ हामीलाई जोगिन्छ यो इन्टरलकिङ सर्किटबाट। सो बुझ्नुभयो। सो यहाँ हेर्न सकिन्छ कि एट अ टाइम यसलाई हामी अन गर्दियौँ, एट अ टाइम एउटालाई अन गरिदियो एनए को कन्ट्याक्टरलाई। जब हामी डीजी को कन्ट्याक्टर अन गर्न खोजिरहेछौँ त्यो अन गर्न दिइरहेको छैन, किनभने हामी इन्टरलकिङ सर्किट इम्प्लिमेन्ट गरेछौँ। त्यही भएर एट अ टाइम एउटै कन्ट्याक्टरलाई अन हुन दिन्छ यो हाम्रो इन्टरलकिङ सर्किटले, ठीक छ। अब अर्को कन्डिसन हेरौँ, ठीक छ। सो यहाँ मैले के गरेको छु, अघिको जुन थियो नि एनए को लाइन थियो, त्यही भएर हामी के गरिरहेको थियो, एनए को लाइनबाट हामी यहाँ चलाइरहेको थियो। एनए को यो कन्ट्याक्टर अन गरेर यो कमन बस बारमा सप्लाई दिएर यो मोटर चलाइरहेको, ठीक छ। अब यो कन्डिसनमा हामी यो केसमा के बुझौँ कि हाम्रो एनए को लाइन छैन, एनए को लाइन गयो, ठीक छ, एनए को लाइन गयो। अब त्यो बेला मलाई के गर्नु पर्यो, अब यो डीजी चलाउनु पर्यो। अब डीजी चलाए, डीजी चलाइसकेपछि के गर्नु पर्यो, अब यो कन्ट्याक्टरलाई अन गर्नु पर्यो। अब त्यो अन गर्नलाई के गर्नु पर्यो, यो एनो पुश बटनलाई थिच्नु पर्यो। सो हामी अब थिच्दिए, ठीक छ। अब यो थिचिसकेपछि कसरी जान्छ अब पावर, यो भयो यसरी भएर यो पावर एनए को कन्ट्याक्टर को जुन छ नि एनसी कन्ट्याक्ट जुन यो छ एनसी अहिले अफ कन्डिसनमा छ भने यो नर्मली क्लोज जुन छ नर्मली क्लोज नै हुन्छ। त्यही भएर के हुन्छ, यो कन्ट्याक्टले पावर पास हुन दिन्छ अनि यसरी गएर फाइनली कहाँ पुग्छ, हाम्रो यो A1 टर्मिनलमा डीजी कन्ट्याक्टरको। सो अब यसले पावर पाउने बित्तिकै के हुन्छ, अब यो हाम्रो डीजी कन्ट्याक्टर इनर्जाइज हुन्छ अनि फाइनली के हुन्छ, यो अन हुन्छ। अब अन भइसकेपछि यहाँबाट डीजी को पावर सप्लाई हाम्रो यताबाट जुन गइरहेको थियो यो हाम्रो आउटपुट टर्मिनलमा यहाँ जान्छ। अब यो कन्डिसनमा के हुन्छ, हाम्रो मोटर अब यो कन्डिसनमा यो डीजी को पावर सप्लाईबाट अहिले चलिरहेछ, ठीक छ, अहिले डीजी को पावर सप्लाईबाट चलिरहेछ। अब यो केसमा अब फेरि मानौ कि एनए को लाइन फेरि आयो, ठीक छ, एनए को लाइन आयो। अब एनए को लाइन आउने बित्तिकै के हुन्छ, अब सपोज आयो यहाँ, ठीक छ। अब जनरेटर पनि चलिरहेछ, यहाँ यो कन्ट्याक्टर पनि अन छ, ठीक छ। अब कसैले गएर यो एनो पुश बटनलाई थिच्यो भने यो एनए को पावर सप्लाई दिनलाई या अचानक कसैले यसलाई थिच्दियो भने अब के हुन्छ हेर्नुस्, यो जुन छ नि यसरी, अब यो पावर जुन आइरहेछ यो कन्ट्रोल वायरिङको यसरी, अब यहाँ गएर यो यसको एनसी मा आउँछ। अब अहिलेको कन्डिसनमा के छ, यो डीजी कन्ट्याक्टर अन छ। अब अन छ भने यसको एनसी कन्ट्याक्ट के हुन्छ, एनो हुन्छ। नर्मली क्लोज जुन थियो जुन नर्मली ओपन भइदिन्छ, किन अन भएको बेला यसको कन्ट्याक्ट चेन्ज हुन्छ। अब यो एनसी एनो हो, मिन्स यसले अब पावर उता जान दिँदैन, यही मात्र अड्केर बसिरहेको हुन्छ। यो डीजी को कन्ट्याक्टर अन
हुन्जेलसम्म, ठीक छ। त्यही भएर अब यो जुन छ हाम्रो NEA को कन्ट्याक्टरले पावर पाउँदैन कोइल सप्लाईले। अनि कोइल सप्लाईले पावर पाएन भने के हुन्छ हाम्रो यो NEA को कन्ट्याक्टर अफै हुन्छ। अब यो केसमा के भयो हामी अब यता DG को सप्लाई पनि छ, यता NEA को सप्लाई आयो अनि हामी यो DG सप्लाई चलिरहेछ, बीचमा कसैले थिचिदियो, थिचे पनि के हुन्छ जबसम्म यो DG को कन्ट्याक्टर अन हुन्छ तबसम्म हाम्रो यो NEA को कन्ट्याक्टर अन हुँदैन, किनभने यसको NC कन्ट्याक्ट एनो बनाएको छ, यसले पावर यसलाई दिँदैन। सो यो कन्डिसनमा के गर्यो फेरि हाम्रो जुन यदि अन भएको भयो बिना इन्टरलकिङ सर्किट भएको भए के हुन्थ्यो, यो अन हुन्थ्यो अनि यहाँ सर्ट सर्किट हुन्थ्यो। हामीले इन्टरलकिङ सर्किट युज गरेका छौं, त्यही भएर यो चाहिँ अन भएन। सो यो पनि यहाँ पनि प्रोटेक्ट गर्यो, ठीक छ। अब अर्को हाम्रो छ कन्डिसन यहाँ। अब त के छ, अब मलाई अब यो DG को कन्ट्याक्टर अन नै छ, यो मोटर पनि चलिरहेछ DG बाट। अब पहिला चाहिँ यो अन गर्नु भन्दा पहिला NEA को यो कन्ट्याक्टर अन गर्नु भन्दा पहिला के गर्नुपर्छ भने अफ गर्नुपर्छ। अफ को लागि के छ यो पुश बटन, त्यसलाई थिचिदियो भने अब के हुन्छ यो NC थियो, ठीक छ, यो NC थियो। अब यो एनो बनिदिन्छ, मिन्स यहाँबाट जुन पावर आइरहेको थियो यहाँ ब्रेक गरिदिन्छ। अब ब्रेक गरिदियो भने यसले के हुन्छ अब यता चाहिँ पावर पाउँदैन हाम्रो DG को A1 कन्ट्याक्टरले। सो यो अब डिइनर्जाइज हुन्छ, मिन्स कन्ट्याक्टर हाम्रो अब अफ भयो भने चाहिँ हाम्रो के हुन्छ कमन बस बारमा हाम्रो के हुन्छ पावर एभाइलेबल हुँदैन अनि फेरि यो मोटर हाम्रो अफ हुन जान्छ। अनि त्यसपछि बल्ल हामी यसलाई अन गर्न मिल्छ। र अब के गर्छौं, यसलाई अन गर्यो भने फेरि हाम्रो रिपिट अब भयो NEA को बाट हाम्रो यसरी इन्टरलकिङ सर्किट भएर यसरी हाम्रो यसको NC भएर फाइनली हाम्रो फेरि के हुन्छ यो A1 मा पुग्छ। अनि फेरि के हुन्छ हाम्रो यो कन्ट्याक्टर इनर्जाइज हुन्छ अनि यो अन हुन्छ अनि अब यो NEA को पावर सप्लाई यता कमन बस बारमा आउँछ अनि फेरि हाम्रो मोटर यसबाट हाम्रो चल्न थाल्छ, ठीक छ। सो यो हाम्रो कन्ट्याक्टर DG कन्ट्याक्टर के हुन्छ अफ हुन्छ यो कन्डिसनमा। अहिले यो अन छ, अब जति हामी यसलाई छित्ते पनि यो अन हुँदैन किनभने यो NEA को कन्ट्याक्टर अन छ। सो यसरी नै हामी के गर्छौं इन्टरलकिङ सर्किट जहाँ पनि इम्प्लिमेन्ट गर्छौं जहाँ हाम्रो कमन आउटपुट हुन्छ त्यो ठाउँमा। जस्तै अब ATS प्यानल भयो, AMF प्यानल भयो, अरु तपाईको रिभर्स फरवर्ड स्टार्टर भयो, स्टार डेल्टा स्टार्टर हो। सो त्यो सबैमा के हुन्छ इन्टरलकिङ सर्किट यो युज हुन्छ। हाम्रो ACB सर्किट ब्रेकरहरुमा पनि यो युज हुन्छ, रिलेहरुमा पनि इन्टरलकिङ युज हुन्छ। सो यो धेरै इम्पोर्टेन्ट हो हाम्रो यो इन्डस्ट्रियल पर्पस या कमर्शियल बिल्डिङहरुमा यो काम गर्दाखेरि यस्तो प्यानलहरुमा यो हेर्न मिल्छ, ठीक छ। सो मैले यो कन्सेप्ट मात्र इन्टरलकिङ कन्सेप्ट मात्र बुझाउन खोजेको हो। अब यो कुराहरु सबैमा हामी पछि जाँदै यो सबै हामी बुझ्छौं, ठीक छ। सो आशा गर्दछु कि तपाईहरु इन्टरलकिङ को बारेमा बुझ्नुभयो होला। सो थ्यांक यू फर वाचिङ दिस भिडियो। हामी फेरि भेटौँला अर्को भिडियोमा।